नेपाल अनेकौं सम्भावना र अवसरले भरिएको देश हो, तर राज्यले उचित शिक्षा, रोजगारीमूलक तालिम, समय अनुकूल दक्षता नेपाली युवाहरूलाई कहिले दिन सकेन, जसको कारणले गर्दा नेपालले ठूला ठूला परियोजनाहरू निर्माण गर्न चाहिने दक्ष जनशक्ति छिमेकी मुलुकबाट आयात गर्दै आएको छ। तर आफ्नै देशका अदक्ष युवाहरूलाई वैदेशिक रोजगारीमा जानबाट रोक्न सकेन। हाल करिब 30 लाख युवाहरू खाडी राष्ट्र कतार, साउदी अरब, कुवेत, दुबई, मलेसिया लगायतका मुलुकमा डर्टी, डिफिकल्ट, डेन्जर काम गर्न बाध्य भएका छन्। दैनिक 1500 को हाराहारीमा नेपाली युवाहरू रोजगारीकै लागि विदेशी नै गर्छन्, त्यो पनि 99% अदक्ष कामदार, जसको परिणाम हरेक दिन नेपालको एउटै मात्र अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा 7 देखि 10 वटासम्म मृत शरीरहरू आउने गर्छ। मुख्य कारण हो व्यावहारिक शिक्षा र उचित तालिम नहुनु। विश्वको आधुनिक विकास सँगसँगै नेपालले पनि सन् 2024 अर्थात् अबको 7 वर्षभित्र 15,000 मेगावाट बिजुली उत्पादन गर्ने घोषणा गरेको छ। त्यस्तै सन् 2022 सम्म नेपाललाई विकास उन्मुख राष्ट्रको पंक्तिमा उभ्याउने घोषणा गरेको छ। तर नेपालमा दक्ष जनशक्ति उत्पादन गर्ने व्यावहारिक तथा स्तरीय तालिम केन्द्र, प्राविधिक शिक्षालय नहुँदा देशले यो लक्ष्य प्राप्त गर्न सहज छैन। विदेशी लगानीलाई प्रोत्साहन गर्ने उद्देश्यले नयाँ ऐन पारित भए पनि दक्ष जनशक्तिको अभाव जस्ताको तस्तै छ। सन् 1814 मा बेलायती सेनामा नेपालीहरू भर्ती हुनु नै वैदेशिक रोजगारीमा जाने पहिलो प्रयास हो। आजको मितिसम्म आइपुग्दा देशको 33% अर्थतन्त्रलाई वैदेशिक रोजगारीले धानिरहेको छ, जुन आम्दानीले दैनिक जीवन यापन गर्न मात्र पर्याप्त छ। देशको आधुनिक विकासमा कुनै पनि प्रभाव पार्न सकेको छैन। न्यून तलबमा अदक्ष युवाहरू वैदेशिक रोजगारीमा पठाउने, महँगो मूल्य तिरेर दक्ष जनशक्तिलाई आयात गर्नुपर्ने नेपालको बाध्यता, त्यस्तै देशमा अनाथ र आर्थिक रूपमा कमजोर बालबालिकाको संख्या पनि उल्लेखनीय छ। न राज्यले नै ती बालबालिकाहरूको लागि उचित व्यवस्थापन गर्न सकिरहेको छ, न गैर सरकारी संस्थाहरूले नै। यस्तै अनाथ अनि आर्थिक रूपमा कमजोर बालबालिकाका लागि लामो समयदेखि काम गरिरहेका जर्मन नागरिक जोडी हेर्विग यान्स्टिक र पेत्रा पान्चनरले ती बालबालिकाहरूको फरक खुबी, फरक क्षमतालाई कसरी उचित रूपमा सक्षम बनाउने भन्ने सोचमा गम्भीर हुँदै थिए। अचानक 2072 वैशाख 12 को भूकम्पले फ्युचर फर नेपालको ध्यान र शक्तिलाई भूकम्प पीडितहरूमा केन्द्रित गरायो। धादिङका इन्जिनियर र उनकी श्रीमती आकृति शर्मा लगायत जर्मन नागरिक सहित फ्युचर फर नेपालको स्थापना गरियो, तात्कालीन आवश्यक पर्ने राहत र व्यवस्थापनका लागि। तर पनि आफूले सहयोग गरिरहेको ती बालबालिकाहरूलाई विद्यालय तह सकिएपछि भविष्यमा के गराउने? फ्युचर फर नेपालकी अध्यक्ष पेत्रा पान्चरले नेपाली साथी पवन ढकाल र आकृति ढकालका साथ नेपालमा सहयोग गरिरहँदा मैले थाहा पाएँ नेपालका 75% युवाहरू दक्ष तालिम र उच्च शिक्षा नपाउनाका कारणले दैनिक हजारौंको संख्यामा वैदेशिक रोजगारीमा जान बाध्य भएको। यदि हामीले एउटा प्राविधिक शिक्षालय स्थापना गर्न पाए राम्रो कमाई गरी नेपालमै बस्न पाउँथे भन्ने हामीलाई लाग्यो। हामीले यस विषयमा भोइथ र जर्मनीका राजनीतिज्ञहरूसँग सहयोग माग्यौं। उहाँहरूले हामीलाई सहयोग गर्ने हुनुभयो। मलाई विश्वास छ यो प्राविधिक शिक्षालयले नेपालका युवा युवतीहरूलाई हातमा सिप दिनेछ। उहाँहरूलाई थोरै पैसाका लागि विदेश गइरहनु पर्दैन। Zügig und schnell Ausbildung für die Menschen in Nepal schaffen heißt, das seit 4 Jahren geplante Projekt Bau einer Ausbildungswerkstatt relativ schnell zu organisieren. इस परियोजनाका अर्का एक परिकल्पनाकार पवन ढकाल, उनी नेपालबाट जर्मनीमा इन्जिनियर अध्ययन गरी जर्मनकै 150 वर्षदेखि सफल भइरहेको संस्था भोइथमा आबद्ध इन्जिनियर थिए। ढकालको ती विद्यार्थीहरूको भविष्यको लागि प्राविधिक शिक्षा नै एउटा उत्तम उपाय मात्र नभई देशमा आयात गर्नुपर्ने दक्ष जनशक्तिको अभावलाई पूर्ति गर्न मद्दत पुग्ने विश्वास छ। म 12 कक्षा नेपालमै सकेर उच्च शिक्षा अध्ययनका लागि जर्मनी आएको हुँ। मैले नेपालमा पढाइने शिक्षा भन्दा जर्मनीमा पढाइने शिक्षा निकै व्यवहारिक पाएँ र म आफै पनि इन्जिनियर भएको कारणले मैले प्राविधिक शिक्षाको लागि जोड दिएको हुँ।
अनि अब आफू पनि इन्जिनियर भएको कारणले अनि मैले यसो सोचेँ हाम्रो नेपालको शिक्षा त सर्टिफिकेट बेस हामीलाई जसरी हुन्छ सर्टिफिकेट चाहिएको छ भोलि सर्टिफिकेट छ तर भोलि त्यो सर्टिफिकेट भएको आधारमा काम गर्ने मान्छेले सक्दैन त्यो जुन मैले देखिरहेको छु त्यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि जुन जर्मनमा एउटा मोडेल छ जो एप्रेन्टिससिप के अरे ट्रेनिङ लिने सँगसँगै काम गर्ने र जब ट्रेनिङ सकिँदाखेरि त्यो मान्छे एक्सपिरियन्स पनि भइसकेको हुन्छ जुन त्यो एउटा मोडेलको रूपमा जर्मनमा छ त्यो कुरालाई चाहिँ मलाई नेपालमा ल्याउनलाई एकदम उत्साहित थिएँ र यही अन्तर्गत यो यस किसिमको ट्रेनिङ सेन्टरको कन्सेप्ट डिजाइन गरेको हो। हाल उनी बोइडका अन्तर्राष्ट्रिय बजार निर्देशक छन्। इन्जिनियर आकृति शर्मा उनले पनि नेपाल र जर्मनमा पढाइने शिक्षा पद्धतिमा फरक पाएकी छिन्। हामीलाई घोकेर पढ्न सिकाइन्छ तर यहाँ जर्मनीमा प्राविधिक रूपले व्यावहारिक शिक्षालाई जोड दिइन्छ जुन जर्मन जस्ता विकसित देशहरूमा निकै प्रभावकारी भयो। नेपालमा यसको अति आवश्यक छ। हाम्रो समाजको लागि अरू शिक्षा जतिकै नै महत्त्वपूर्ण हुन्छ र यसले मान्छेलाई आत्मनिर्भर बनाउनलाई योगदान पुर्याउँछ भन्ने हाम्रो बुझाइ हो र हामीले यो टेक्निकल सेन्टर मार्फत पनि यही सन्देश चाहिँ पुर्याउन खोजेका हौँ। यस्तै जर्मनीका पूर्व संस्कृति मन्त्री तथा सांसद बताउँछन् यो राम्रो कुरा हो। हाम्रो देशको विकासमा यस्तो किसिमको तालिमले धेरै सहयोग गरेको छ। नेपालको भविष्यको लागि यो प्राविधिक शिक्षालयको सिपमूलक तालिमले राम्रो सहयोग गर्ने मलाई विश्वास छ। Indem wir zum Beispiel nepalesische Lehrkräfte ausbilden, die dann vor Ort die Schüler unterrichten, und zwar sowohl was den schulischen Lernstoff angeht, als auch was die Kenntnisse für den Beruf angeht. Ich glaube, da kann Baden-Württemberg gute Hilfe leisten und nepalesische Lehrer ausbilden, die dann für die nepalesischen Schüler in den nächsten Jahren und Jahrzehnten die richtigen Wegweiser sein können. सांसद सीडीयू पार्टीका प्राविधिक शिक्षालय सहयोगी जर्मन परराष्ट्र नीति समितिका सदस्य बताउँछन् म प्रशंसा गर्छु यो परियोजनाको। हामी पूर्ण रूपमा सहयोग गर्छौँ। उहाँहरूको यो निस्वार्थ प्रयासको लागि नेपाल सरकारले पनि हामीलाई सहयोग गरिदियोस्। भन्सार प्रशासकीय काम अनि ढुवानीको लागि हामीलाई थाहा छ नेपाललाई धेरै पटक प्राकृतिक प्रकोप भूकम्प बाढी पहिरोले दुःख दिएको। यस्तो किसिमको प्राविधिक शिक्षालयले नेपालको पुनर्निर्माणमा थप सहयोग पुर्याउनेछ। State or state-owned agencies should support regarding the customs, regarding some bureaucracy work. So we have to be supportive. And I also would like to advertise that others who are responsible for customs lower this, that they offer good transport conditions so that it is cheap to transport the goods to your country, and that we help in temporary migration to learn the trainers, to skill the trainers, to improve those who later on take care of the youth in your country. So this grassroots work should be developed to a network, to a bigger network, supported also by other agencies. अर्का एकजना सहयोगी डिस्ट्रिक्ट एडमिनिस्ट्रेटर यो काम धन्यवादको लायक छ अनि नेपाल सुन्दर देश हो, राम्रो मान्छेहरू, हामी तपाईको साथमा छौं। यो उदाहरण हो हामीले पनि धन्यवाद पाउने। Und Nepal, ein wunderschönes Land mit hervorragenden Menschen, wurde insbesondere in den letzten wenigen Jahren fürchterlich getroffen von Naturereignissen. Aber auch die wirtschaftliche Not ist sehr groß. Und ich bin sehr begeistert, dass für Waisenkinder ein kleines Dorf gebaut wurde und weiterentwickelt werden soll, von der schulischen Ausbildung bis zur beruflichen Ausbildung. फ्युचर फर नेपालका कार्यकारी सदस्य भन्छन् धेरै वर्षपछि म नेपाल फेरि गए। मैले छोरी नेपालमै पाए। मैले अरूलाई पनि त्यसै छोड्न सकिन र सहयोग गर्न सुरु गरे। उनीहरूको लागि खाने, बस्ने, पढ्ने व्यवस्थामा मेरो मनमा एउटा कुरा खेलिरह्यो। स्कुल सकेपछि के गर्लान् यी नानीहरूले? मैले पनि मेरी श्रीमतीले जस्तै सुनेको थिएँ हरेक दिन नेपाली युवाहरू 1500 देखि 1600 विदेश जान्छन् कामको लागि, त्यो पनि असाध्यै कम तलबमा। मलाई लाग्यो यस्तो एउटा तालिम केन्द्र बनाउनु पर्छ जसले युवाहरूलाई रोजगारीमूलक तालिम दिई देशमै रोजगारी गर्न सकोस्। मलाई विचार आयो र मैले भोइटको साथीहरूलाई मेरो विचार व्यक्त गरे। यस्तै एउटा ट्रेनिङ सेन्टर नेपालमा खोल्नका लागि जसले मेसिनरी काम गर्न सक्ने दक्ष जनशक्ति उत्पादन गर्न सक्छ। यसरी धादिङमा बन्न लागेको ट्रेनिङ सेन्टरको सुरुवात Geschäftsführer von Voigt, dass die Idee ist, nach der Schule eine Berufsausbildung anzubieten
Und der fand es grandios und zu dieser Zeit wurde gerade unsere Berufsausbildung im Haintal abgebaut und das neue Training Center errichtet und dabei sind Maschinen übrig geblieben und der meinte, das wäre doch die Idee, diese Maschinen mit nach Nepal zu nehmen und das sind Maschinen für die Holzbearbeitung. So hat das Ganze erst begonnen. जस अन्तर्गत नेपालको धादिङ जिल्लाको दुनबेसी नगरपालिका वडा नम्बर 5 ढकाल खोला गाउँमा जर्मन प्राविधिक शिक्षालय निर्माण गरी 2 वर्षभित्रमा सञ्चालनमा ल्याउने लक्ष्यका साथ सुरु भयो। यसका अर्का एक सहयोगी कम्पनी भोइट जलविद्युत उत्पादनको लागि टर्बाइन जस्ता महत्त्वपूर्ण मेसिनहरूको उत्पादन गर्छ। भोइट एउटा महत्त्वपूर्ण सहयोगी कम्पनी हो जर्मन प्राविधिक शिक्षालयको। यसले आर्थिक प्राविधिक सहयोग मात्र नभई प्रशिक्षकहरूलाई भोइटको भोकेसनल ट्रेनिङ इन्स्टिच्युटमा तालिम पनि दिनेछ। भोइट जस्तै जर्मनमा 170 वर्षदेखि प्राविधिक उपकरण निर्माण गरिरहेको सिमेन्स लगायत अन्य कम्पनीहरूले पनि सहयोग गर्नेछन्। यसका सिइओ भन्छन्, हामीले जर्मनमा यस्तो किसिमका प्राविधिक शिक्षालाई धेरै वर्षदेखि प्रयोगमा ल्याइरहेका छौँ। जसरी विश्वविद्यालयको शिक्षा देश र समाजको विकासका लागि महत्त्वपूर्ण छ, त्यसै गरी भोकेसनल ट्रेनिङहरू पनि महत्त्वपूर्ण छ ताकि युवाहरूले देश विकासको जिम्मेवारी दक्षताका साथ लिन सकुन्। I think education is one of the most important things what you have to continuously build on. And with this education, I think you will also have people who understand what needs to be done in that country to keep the people in the country. You have to stop this. You have to stop that people leave your country due to financial or economical reasons. We have to build up with such a vocational training center a foundation where at the end of the day people know what they do and they learn something which they can really execute in your country, and by that, even if it is a small business at the beginning, it will grow and grow again, and you will see that the development will go in the right direction. But you have to start doing this. फ्युचर फर नेपालका स्थानीय साझेदार शेषकान्त फाउन्डेसनका अध्यक्ष भन्छन्, हामीले जुन दुःख पायौं, हामी पछिकाले जुन दुःख भोगिरहेका छन् प्राविधिक शिक्षा नपाउँदा, यस्तो दुःखको अन्त्य होस् भन्ने मेरो मात्र नभई मेरो पूर्वजको पनि चाहना थियो। बुवाहरूको पनि यो सपना थियो र हामीलाई पनि सपना त्यही नै भयो कि यहाँका बालबच्चाहरूले यिनै केही राम्रो दक्ष नागरिक बनुन् भनेर हामीले यो भोकेसनल ट्रेनिङको एउटा कल्पना गरेको हो। शेषकान्त फाउन्डेसनका उपाध्यक्ष तथा गार्मेन्ट व्यवसायी भन्छन्, माग भए जति उत्पादन गर्न सक्दैनौँ, कालीगढ विदेशबाट आयात गर्नुपर्छ, त्यो पनि महँगोमा। हाम्रा युवा भने दक्षता नभएकै कारणले चर्को मूल्य तिरेर कम पारिश्रमिकमा विदेश जान बाध्य छन्। उत्पादनमूलक उद्योग धन्दा कल कारखानाहरू आफैमा कमी चलिरहेछ। अब देशले पनि राम्रो गति नलिएको अवस्था छ भने हामीले धेरै जसो युवा जनशक्तिहरू विदेश पठाइरहेका छौँ। अब युवा जनशक्ति विदेश पठाउने तर प्लान केही पनि जानकारी नभएको, केही पनि नबुझेको, केही पनि अझ पढाइ लेखाइ पनि कम, त्यस्तो खाले युवा जनशक्ति हामीले बाहिर पठाइरहेका छौँ पनि। यसै गरी फाउन्डेसनका संयोजक तथा स्थानीय राजनीतिज्ञ जीवनाथ ढकाल वर्षौनी यो सानो गाउँका 40-50 जना युवाहरू हातमा सिप नभएका कारणले मजदुरी गर्न विदेश गइरहेका छन्। उनीहरूको हातमा सिप भइदिएको भए देश र समाजको विकासमा योगदान पुग्ने थियो। उनले यो शिक्षालयका लागि 4 रोपनी निजी जग्गा दान गरेका छन्। अहिले जति पनि यो क्षेत्रबाट झन्डै वार्षिक हामीले 40-50 जना विदेशी रोजगारीको लागि मलेसिया लगायत कतारमा जाने क्रम चलिराखेको छ। त्यो क्रमलाई पुरै अहिले मजदुरका रूपमा लेबरकै रूपमा गइराखेका छन् भने तिनीहरूलाई हामीले रोक्न सक्यौँ भने पनि ठुलो एउटा जनशक्तिलाई यसले कभर गर्न सक्छ भन्ने सोचेको छ। त्यस्तै धादिङ क्षेत्र नम्बर 3 का सांसद राजेन्द्र पाण्डे पनि विश्वास गर्छन्, यस्तो किसिमको प्राविधिक शिक्षालयले हातमा सिप नभएका कारण बेरोजगार भएकाले काम पाउनेछन्। आर्थिक रूपले विपन्न वर्ग र रोजगारीका लागि विदेश जानुपर्ने बाध्यताको अन्त्य हुनेछ। 3-4 वटा काम गर्छ। एउटा बेरोजगारलाई रोजगारी दिलाउँछ, अर्को यो आर्थिक रूपले विपन्न वर्गहरूलाई आर्थिक रूपले माथि उठाउन मद्दत गर्छ। तेस्रो कुरा, रोजगारीका लागि विदेश हाम फाल्ने चलन अन्त्य हुन्छ। हाम्रो यही ठाउँमा विभिन्न आर्थिक क्रियाकलापहरू सुरु हुन्छन्। आम्दानी भएपछि मान्छेले ती खर्च गर्न नि सिक्छ।
अरू पनि उद्योग धन्दाहरू चल्न थाल्छन्। समाजको आर्थिक प्रगति छिटो हुँदै जान्छ। त्यसले गर्दाखेरि समाज परिवर्तन गर्नलाई पनि धेरै मद्दत हुन्छ। जर्मन प्राविधिक शिक्षालय धादिको विधिवत रूपमा शिलान्यास गरियो। जर्मनीका तर्फबाट नेपालका लागि महामहिम राजदूत माथियास मेयर र नेपाल सरकारका तर्फबाट उद्योग मन्त्री नवीन्द्र राज जोशीले संयुक्त रूपमा शिलान्यास गरेका हुन्। शिलान्यासको क्रममा उद्योग मन्त्री नवीन राज जोशी अत्यन्तै राम्रो कुरा, यो प्राविधिक शिक्षालयले गाउँमा बसेर काम गर्न सक्ने वातावरण बन्नेछ। अत्यन्तै राम्रो एउटा गाउँमा, किनभने हामीले सबै कुरा केन्द्रित सहर भन्दा पनि गाउँमा पनि केही कुराहरू हुनुपर्छ र गाउँमै बसेर चाहिँ काम गर्न सक्ने वातावरण, यसले एउटा आशा लाग्दो वातावरण बनाएको छ। त्यसैगरी नेपालका लागि जर्मनका राजदूत महामहिम माथियास मेयर यस्तो किसिमको व्यावसायिक तालिमहरू देशको लागि महत्त्वपूर्ण हुन्छ। हामी जर्मन राजदूतावास चाहन्छौँ नेपालीहरू रोजगारीको लागि विदेश जान नपरोस्, आफ्नै देशको विकासमा सहयोगी बनुन्। हामी सहयोग गर्न चाहन्छौँ, गरी पनि रहेका छौँ। अझ भूकम्पपछि त सहयोग बढाएका छौँ। general, the professional training is very important for the country. People should see that they can get some solid training, for solid professions. They don't need to go abroad. They can stay here. They can build up the country. And we, as German embassy, we want people to not leave only, but to build up the country. We give a lot of money to the development here, 48 million every 2 years. After the earthquake, we had some additional funds, and we try to support the stability and the, let's say, the better development here. So it's very important that people don't only leave, but they stay in the country. And this is a project to give them a chance to stay. इस प्राविधिक शिक्षालयले इन्डस्ट्री मेकानिक, मेटल वर्क, वेल्डर्स, इलेक्ट्रोनिक एन्ड कन्ट्रोल स्पेशलिस्ट, वुड कार्विङ र अन्य प्राविधिक तालिमहरू दिनेछ। यो त मात्र सुरुवात हो, यस्ता हजारौं हजार प्राविधिक शिक्षालयको प्रारम्भ गर्नु छ। सडकमा भौतारी रहेका बेरोजगार युवाहरूको लागि, शिक्षा, ज्ञान र सिपले वञ्चित भएका ती अन्योल असंख्य युवाहरूको लागि, परिवारको पेट भर्न र आङ ढाक्नका लागि मात्र पनि, शून्य ज्ञान र सिप हुँदाहुँदै पनि परदेशिन बाध्य भएका हाम्रा ती लाखौं युवाहरूको लागि, यही जुनीमा समृद्ध नेपाल हेर्ने हाम्रो चाहनाको लागि